एपिसोड 5 फ्रेडी पक्राउ परेपछि आन्ट पोलीले एरा र उसको छोराको लागि खाना पुर्याउन थाल्छिन् तर एरा कसैसँग पनि बोल्न चाहदिनन् उता सोमस भने आफूले फ्रेडीलाई फसाएको होइन भन्ने कुरामा अडिक हुन्छ सोमस बिस्तारै ग्रेसको मायामा पर्न थालिसकेको हुन्छ आर्थरको बुवा आर्थर सिनियर उनीहरूलाई भेट्न घरमा पुग्छ बुवालाई देखेर प्रायः सदस्य खुसी हुँदैनन् सोमसले आफ्नै बुवालाई घरबाट बाहिर निक्लिन आदेश दिन्छ आफ्नै पबमा काम गर्ने ग्रेसलाई आर्थरले ड्यानी विज ब्याङ अझै पनि जिउँदो भएको र लन्डनमा छ भन्ने कुरा खुस्काइदिन्छ बुवालाई अझै पनि माया गर्ने आर्थर बुवालाई भेट्न पुग्छ छोरा आर्थरले बुवाको कुरा सुन्न थाल्छ तर आर्थर सिनियरको उद्देश्य भनेको छोराहरूको पैसा हात पार्नु मात्र हुन्छ उसले अमेरिकनहरूले जस्तै शेल्बी परिवारको नाममा क्यासिनो बनाउने योजनाको बारेमा बताउन थाल्छ जुन सुनेर छोरा आर्थर पुरै उत्सुक हुन्छ पबमा सोमसलाई बायर्न नाम गरेको मान्छेले भेट्न आउँछ बायर्नले उसलाई त्यही ग्रेसको गोली लागेर मरेको आइआरएको मान्छेको बारेमा सुनाउँछ त्यो मृतक बायर्नको कजन हुन्छ बायर्नले ड्यानीबाट सोमससँग लुटिएका हात हतियारहरू छन् भन्ने सुनेको हुन्छ सोमसले ड्यानीले हावामा त्यस्तो भनेको हुन सक्ने भन्दा बायर्नले पुरै सहरको औँलाले ब्लाइन्डर्स परिवारलाई देखाउने बताउँछ मतलब आइआरएहरू पनि यो विषयमा सिरियस हुन्छन् सोमसले हतियार आफूसँग भएको र राम्रो मूल्य आयो भने बेच्न तयार रहेको बताउँछ सोमसले गएर बायनको खबर इन्सपेक्टर क्याम्पबेललाई दिन्छ किन भन्दा प्रहरीहरूले आइआरएको मान्छेलाई सोमसले मारेको होइन भन्ने हल्ला आइआरएहरूसम्म फैलाइदिन सक्ने हुन्छ सोमसले उसलाई फ्रेडीको खबर कसले दियो भनेर प्रश्न गर्छ तर धतुर क्याम्पबेलले सबैलाई थाहा छ त तपाईँ हो भनेर जान्छ उता छोरा आर्थरले ब्लाइन्डर्सहरूको पैसा बुवा आर्थरलाई लुकाएर दिन्छ राति सोमस पबमा पुग्छ उसलाई आइआरएका मान्छेहरू आफूलाई मार्न आउँदैछन् भन्ने थाहा हुन्छ सोमसले ग्रेससँग उनीहरू विरुद्ध लड्ने योजना बनाउँछ बाहिर प्रहरीहरू पनि पुरै तयारी अवस्थामा हुन्छन् आइआरएका बायर्न र अर्को केटा पबमा छिर्छन् सोमसले उनीहरूलाई पैसाको बदलामा हतियारको ठेगाना दिन्छ तर नक्सा पाउना साथ आइआरएले सोमसलाई मार्न बन्दुक झिकिहाल्छन् त्यही बेला ग्रेस निक्लेर एकजनालाई गोली हानी मारिदिन्छन् बायर्न र थोमसको वान एन्ड वान पर्न थाल्छ बायर्नले सोमसको घाँटी न्याकेर मार्नै लाग्दा सोमसले फेरि उसलाई भाँडाले टाउकोमा लगातार हानेर त्यही मारिदिन्छ सोमसले डराए कि ग्रेसलाई किन गोली चलाएको भनेर सोध्छ ग्रेसले माफी माग्छिन् सोमसले उसलाई अङ्गालो हाल्छ प्रहरीहरू ढिलो आइपुग्छन् सोमस र ग्रेस बीचको सम्बन्ध गहिरो हुँदै जान थालिसकेको हुन्छ अर्को दिन ग्रेसले क्याम्पबेललाई भेट्छिन् उसले सोमसले बन्दुकहरू कहाँ लुकाएको छ भन्ने थाहा पाएको बताउँछिन् त्यो जानकारीको बदलामा ग्रेसले क्याम्पबेललाई बन्दुकहरू पाएपछि सोमसको पछि नलाग्न माग राख्छिन् क्याम्पबेलले थोमसलाई केही नगर्ने बाचा गरेपछि ग्रेसले सोमसले हतियारहरू ड्यानी नामको केटाको नक्कली चिहानभित्र लुकाएर राखेको हुन सक्ने बताउँछिन् यो जानकारी पाएपछि राति प्रहरीहरूले चिहान खन्न थाल्छन् र अन्तत क्याम्पबेलले हतियारहरू फेला पारेरै छाड्छ अर्को दिन बिहान ग्रेसले राजीनामा दिने बताउँछिन् तर क्याम्पबेलले अचानक ग्रेसलाई माया गर्ने भन्दै बिहेको लागि प्रस्ताव राख्छ ग्रेसले उसको प्रस्तावलाई इन्कार गरिदिन्छिन् क्याम्पबेलले थोमसले गर्दा हो भनेर प्रश्न गर्छ छोरा आर्थरले बुवालाई भेट्छ बुवाले क्यासिनोको बारेमा सबै झुट बोलेको हुन्छ बुवाले आर्थरले दिएको पैसा सबै उडाइसकेको हुन्छ वास्तवमा बाउलाई छोराप्रति एक रथी पनि माया हुँदैन सोमसले पनि चियानबाट हतियार हराएको थाहा पाउँछ अफिसमा क्याम्पबेलले आफ्ना मान्छेहरूलाई आज राति थोमसलाई मारिने योजना सुनाउँछ आफ्नो ज्यानको खतरा हुने भएपछि सोमसले त्यहाँबाट भाग्ने निर्णय गर्छ प्रहरीहरूले ब्लाइन्डर्सको अड्डादेखि पब र घर सबै ठाउँमा छापा मार्न सुरु गर्छन् पबमा पुगेको क्याम्पबेललाई पबको साउले सोमस ग्रेससँग भागेको जानकारी दिन्छ ग्रेसले सोमसलाई आफ्नो घरमा लान्छिन् मायामा पर्न थालेका दुईजना नाच्न थाल्छन् क्याम्पबेलले यो दृश्यलाई बाहिरबाट हेरेर जान्छ तर केही गर्दैन सोमस र ग्रेसले साँच्चै नै एकअर्कालाई माया गर्न थालिसकेका हुन्छन् उता बाउको कारण मनभरि चोट बोकेको आर्थरले रक्सीको तालमा झुन्डेर आत्महत्या गर्ने कोसिस गर्छ तर डोरी त्यति बलियो नभएकोले एकछिनमै चुट्टिन्छ र उसको ज्यान बाँच्छ पछि सोमसले दाई आर्थरलाई भेट्छ
उसले आर्थरको आत्महत्याको कोसिसको बारेमा थाहा पाइसकेको हुन्छ। तर जति सुकै समस्या भए तापनि सोमसले दाईको साथ दिन्छ। उसले परिवारको शेल्बी लिमिटेड कम्पनीमा आफ्नो आर्थर र जोनको नाम राखिदिएको हुन्छ, जसमा सबैको बराबर शेयर हुन्छ। अब फेरि पिकी ब्लाइन्डर्स एक भएर बिजनेसलाई अघि बढाउँछन्। यसैका साथ एपिसोड 5 समाप्ति हुन्छ। एपिसोड 6, सोमसले आर्थर, जोन र बाँकी पिकी ब्लाइन्डर्सहरूलाई तयार पार्छ। पोलीले आफ्ना केटाहरूको लागि प्रार्थना गर्छिन्। सोमसले आजको दिन पश्चात प्रार्थनाको जरुरत पर्ने छैन भन्ने बताउँछ। ग्रेसलाई बिर्सिन नसकेको इन्स्पेक्टर क्याम्पबेल भने आफ्नो मनलाई हल्का पार्न चाइनिज मार्केटको वेश्यालयमा पुगेको हुन्छ। ऊ यस्तो ठाउँमा पहिलो पटक आएको हुन्छ। उसले आफ्नो मनको भारी बिसाउँछ। त्यही बेला बाहिर सोमस आफ्नो सुट लिन आइपुग्छ र भित्र क्याम्पबेल छ भन्ने थाहा पाउँछ। थोमस उसको कोठाभित्र छिर्छ। क्याम्पबेलले उसलाई, दिन सकिनु अघि तपाईँको पनि मुटु टुक्रिनेछ मेरो जस्तै भन्छ र आफ्नो बाटो लाग्छ। आन्ट पोली एडाकोमा पुगेकी हुन्छिन्। दुई बीच कुराकानी हुन थाल्छ। वास्तवमा पोलीका दुई बच्चाहरू छोरा र छोरीलाई एक दिन केही कुराको आरोपमा चर्चका मान्छेहरूले उठाएर लगेका हुन्छन्। त्यसपछि पोलीले आफ्ना छोरा छोरीलाई देखेकी हुँदिनन्। उसले सोमसले गर्दा शेल्बी परिवार फेरि बलियो भएको बताउँछिन्। इन्स्पेक्टर क्याम्पबेलले विन्स्टन चर्चिलसँग भेट गर्छ। दुई बीच फेला परेको हतियारको बारेमा कुराकानी चल्छ। सबैजना खुसी हुन्छन्। क्याम्पबेलले ग्रेसको कुरा भने जिक्दैन अनि उनीहरूको कुरा पिकी ब्लाइन्डर्सतिर सर्छ। क्याम्पबेलले पिकी ब्लाइन्डर्सहरू विरुद्ध कुनै योजना भएको सुनाउँछ। पिकी ब्लाइन्डर्सहरूले बिली किम्बरलाई हराउने निर्णय गरेका हुन्छन्। जोन र एस्मीको विवाहको कारण अब ब्लाइन्डर्स र ली फ्यामिली एक भएका हुन्छन्। ली फ्यामिली भने घोडा रेस कोर्सतिर हुन्छन्। एडा पनि पारिवारिक मिटिङमा देखा पर्छिन्। एडाले छोराको नाम कार्ल राखेकी हुन्छन्। उता सोमसको आदेशमा फ्रेडीलाई उसको मान्छेले जेलबाट बाहिर निकालिसकेको हुन्छ। ड्यानी आइपुग्छ। उसँग लुटिएको हतियार मध्ये एउटा मसिन गन अझै बाँकी हुन्छ। ग्रेस र थोमसको सम्बन्ध निकै गाढा भइसकेको हुन्छ। ग्रेसले आँसु झार्न थाल्छिन् र सबै सत्यता भन्ने लाग्दा बिलीका मान्छेहरू उनीहरू भइतिर आउँदै गरेको खबर आइपुग्छ। मतलब कसैले पिकी ब्लाइन्डर्सलाई धोका दिएको हुन्छ। पोलीले सायदै ग्रेसले धोका दिएको होला भन्ने शङ्का गर्छिन्। पोली ग्रेससँग कुरा गर्न जान्छिन्। ग्रेसले आफू कानुनको मान्छे भएको राज खोलिदिन्छन्। तर पोली ऊदेखि रिसाउँदिनन् किनभने प्रहरीको छापामारमा थोमसको ज्यान बचाउने ग्रेस नै हुन्छन्। पोलीले उसलाई बिलीसँगको लफडा सकिएपछि सोमसले तिमीलाई माफ गरिदिन सक्ने बताउँछिन्। तर भोलिसम्म सहर नछोडे आफैले मारिदिने धम्की समेत दिन्छिन्। ब्लाइन्डर्स र उनीहरूका मान्छेहरू हुन गइरहेको आक्रमणको प्रतिकारको लागि तयारी गर्न थाल्छन्। यद्यपि उनीहरूको सङ्ख्या बिलीका मान्छेहरूभन्दा धेरै कम हुन्छ। क्याम्पबेलले पनि ग्याङ फाइट हुन गइरहेको खबर पाउँछ। तर उसले ती ग्याङहरू एक आपसमा लडेर मरोस् भन्ने चाहेको हुन्छ र हात नहाल्ने निर्णय गर्छ। ग्रेस पबबाट गइसकेकी हुन्छिन्। बिलीका मान्छेहरू आउन अब एक मिनट मात्र बाँकी हुन्छ। पिकी ब्लाइन्डर्स र बिलीका मान्छेहरू आम्ने सामने देखा पर्छन्। अब घमासान युद्ध सुरु हुने पक्का हुन्छ। ड्यानी र फ्रेडी पनि देखा पर्छन्। फ्रेडीको हातमा त्यही मसिन गन हुन्छ। मान्छेको संख्या कमी भए तापनि अब पिकी ब्लाइन्डर्सहरूसँग गोली भने अवश्य नै बढी हुन जान्छ। युद्ध हुने लाग्दा एडा क्यारियरमा बच्चा लिएर बिचमा आइपुग्छिन्। एडाले फ्रान्सको युद्धमा के भयो सबैलाई थाहा छ, मेरा दाजुभाइ र श्रीमान यहाँ छन् र तिमीहरूलाई पनि कसैले कुर्दै होलान् भन्छन् र युद्धलाई रोक्ने कोसिस गर्छिन्। त्यही पनि बिलीले गोली चलाउँछ जुन थोमसको छाती र ड्यानीलाई लाग्न पुग्छ। थोमसले बिलीको टाउको गोलीले उडाइदिन्छ। थोमसले अब युद्ध अन्त्य भएकोले सबैलाई आफ्नो परिवारकोमा फर्किन आदेश दिन्छ। परिस्थितिले सोचेको भन्दा ठूलो रूप लिँदैन तर ड्यानीको त्यही मृत्यु हुन्छ। केटाहरूले सोमसको छातीको गोली निकालिदिन्छन्। ड्यानीको पनि अन्तिम विदाई गरिन्छ। बिली मारिएको र फ्रेडी भागेको खबर क्याम्पबेलसम्म पुग्छ। तर सोमसलाई केही नभएको समाचार सुन्दा क्याम्पबेल खुसी भने पक्कै पनि हुँदैन। पिकी ब्लाइन्डर्सहरूले जितको खुसियाली मनाउन थाल्छन्। घाइते सोमस ग्रेसलाई भेट्न जान्छ। ग्रेसले सोमसलाई माया गर्ने बताउँछिन्। उसले सोमसलाई आफ्नो काम सकाएर न्युयोर्कमा भेट्न आउन लाउँछिन्। पछि दुःखी मन बोकेर सोमसले ग्रेसको लागि चिठी लेख्न थाल्छ। न्युयोर्क जाने प्लान राम्रो हो तर आफूले सुरक्षा दिनुपर्ने मान्छे र परिवार आफूसँग भएकोले जान सक्दिन भन्ने लेख्छ। ग्रेस ट्रेन कुर्दै हुन्छन्। त्यही बेला क्याम्पबेलले ग्रेसमाथि बन्दुक तेर्साउँछ। गोली चलेको आवाजसँगै सिजन 1 समाप्ति हुन्छ।